Hello everyone, welcome back to my channel. आज फेरि पनि मैले ट्युटोरियल भिडियो लिएर आएको छु र यो ट्युटोरियल भिडियो चाहिँ उहाँहरुको लागि हो जसले चाहिँ क्रोशे मन पराउनु हुँदैछ बट क्रोशेको केही नलेज छैन है कसरी डिजाइनहरु बनाउनु पर्ने हो। सो बेसिक डिजाइन चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ चेन हुनु पर्दछ, हामीले चेन बनाउनु पर्ने हुँदैछ। सो त्यो चेन चाहिँ कसरी बनाउनु पर्ने हो तपाईहरुलाई म यो भिडियोबाट देखाउँछु है। सो ढिलो नगरिकन हामी यो भिडियो स्टार्ट गरौँ है त। चेन बनाउनको लागि चाहिँ पहिला लिनु पर्ने हुँदैछ यान, त्यसको बाद हुक। अन्त हुक चाहिँ यहाँनिर मैले लिएको छु 2.5 mm। तपाईहरुले चाहिँ अकॉर्डिंग टु द साइज अफ द यान को लिएर स्टार्ट गर्न सक्नुहुँदैछ। यहाँ चाहिँ मेरो छ 3 प्लाई को यान अनि 2.5 mm को हुक। स्टार्ट गरौँ है त। चेन बनाउनको लागि चाहिँ पहिला तपाईले नट रेडी गर्नुपर्ने हुँदैछ। नट को लागि चाहिँ हुक यहाँनिर इन्सर्ट गर्यो, घुमाउनु पर्ने हुँदैछ। यसलाई सिम्पल घुमाइदिनुहोस् अनि वान चेन भयो, 1 2 फेरि यसलाई उठाउनुहोस्, तान्नुहोस् 3 फेरि उठाउनुहोस् 4 5 6 7 8 9 10 भन्नुहोस् त। चेन रेडी भयो नि हैन। र यही चेनद्वारा चाहिँ तपाईले डिफ्रेन्ट डिजाइनहरु बनाउन सक्नुहुँदैछ। हेयर ब्यान्ड भयो है, फ्लावर भयो। र मैले हेर्नुस् त यो स्टेप्स यसरी गरेको छु अनि यो स्टेप्स है चेनद्वारा चाहिँ कसरी हुन्छ भनेर चाहिँ नेक्स्ट भिडियोमा तपाईलाई देखाउने छु त ल। आजको लागि यति मात्र। र मेरो भिडियो मन पर्यो भने डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब टु माई च्यानल। बाई एभ्रीवन।